नमस्कार, हाम्रो इटहरी उपमहानगरपालिका कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिकाको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म अस्मिता दाहाल। इटहरी उपमहानगरपालिकाले गर्दै आएको कार्यहरू हामी यस कार्यक्रम मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। इटहरी उपमहानगरपालिकाले आफ्नो नगरभित्र सञ्चालन गर्दै आएको गतिविधिहरू प्रस्तुत गर्ने क्रममा इटहरी उपमहानगरपालिकाद्वारा दलित समुदायको निःशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन भएको थियो। इटहरी उपमहानगरपालिकाद्वारा लोकसेवा आयोग खरिदार तहको तयारी कक्षा सञ्चालन गरिएको थियो। यो कक्षा मुख्यत दलितहरूलाई लक्षित गरी सञ्चालन गरिएको हो। उक्त कक्षा वैशाख 12 गतेदेखि 21 गतेसम्म सञ्चालनमा आएको थियो भने आर्थिक र सामाजिक रूपले पिछडिएका दलित समुदायलाई न्यूनतम आवश्यकता पूरा गर्न र सक्षम बनाउन प्रदान गरिने संरक्षण नै सामाजिक संरक्षण रहेको छ। यसै भनाइलाई मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले दलितहरूको लागि लोकसेवा खरिदार तहको तयारी कक्षा सञ्चालन गरेको हो। देशमा अझै पनि दलित समुदायलाई हेर्ने दृष्टिकोण केही हदसम्म त परिवर्तन भए पनि यसलाई अझै पूर्ण रूपमा परिवर्तन गर्न दलित समुदायका व्यक्तिहरूको लागि यस्तो कार्यक्रमहरू गर्न एकदमै ज्यादा जरुरत रहेको छ। इटहरी उपमहानगरपालिकाले आफ्नो नगरका दलित बासिन्दाहरूलाई दक्ष जनशक्ति निर्माण गर्न फेरि पनि यस्ता कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। सशक्तिकरणले दलितलाई सहज जीवनयापनका निम्ति आवश्यक सम्पत्ति र सेवामाथिको पहुँच स्थापना गर्दछ। सशक्तिकरणले दलित अधिकार, ज्ञान र स्रोत उपलब्ध गराउने कार्य गर्दै आफूलाई प्रभाव पार्ने विषयमा स्वतन्त्र रूपले निर्णय गर्नको निम्ति आधारशील तयार पार्दछ। यसबाट दलित समुदायमा समाज र शासनका विभिन्न अङ्ग र प्रक्रियामा संलग्न हुने, तिनीहरूलाई प्रभाव पार्ने र ती संस्थालाई आफूप्रति उत्तरदायी बनाउने क्षमताको विकास हुँदै जान्छ। यी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखी इटहरी उपमहानगरपालिकाले दलित समुदायको निःशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गरेको थियो। उक्त विषयवस्तुलाई समेटिएर बनाइएको एक रिपोर्ट आजको अङ्कमा। इटहरी उपमहानगरपालिकाद्वारा दलित समुदायको निःशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गरेको थियो। इटहरी उपमहानगरपालिकाद्वारा लोकसेवा आयोग खरिदार तहको तयारी कक्षा सञ्चालन गरिएको थियो भने यो कक्षा मुख्यत दलितहरूलाई लक्षित गरी सञ्चालन गरिएको हो। उक्त कक्षा वैशाख 12 गतेदेखि 21 गतेसम्म सञ्चालन भएको थियो। आर्थिक र सामाजिक रूपले पछाडिएका दलित समुदायलाई न्यूनतम आवश्यकता पूरा गर्न र सक्षम बनाउन प्रदान गरिने संरक्षण नै सामाजिक संरक्षण हो। यसै भनाइलाई मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले दलितहरूको लागि लोकसेवा खरिदार तहको तयारी कक्षा सञ्चालन गरेको हो। देशमा अझै पनि दलित समुदायलाई हेर्ने दृष्टिको केही हदसम्म परिवर्तन भए तापनि यसलाई अझै पूर्ण रूपमा परिवर्तन गर्न व्यक्तिहरूको लागि यस्तो कार्यक्रमहरू गर्न एकदमै जरुरत रहेको छ। सरिता भण्डारी इटहरी उपमहानगरपालिकामा हाल अस्थायी काजमा आएको छु। पहिला मेरो कार्यालय चाहिँ महिला तथा बालबालिका कार्यालय इन्द्रमा हो। यसमा चाहिँ प्रशिक्षकहरू हाम्रै इटहरी उपमहानगरपालिकाका विषयविज्ञ सहयोग हुन्छ। प्रमुख प्रशासकीय अधिकृत कुदाम्बर अधिकारी, प्रशासकीय अधिकृत सञ्जय अधिकारी, प्रशासकीय अधिकृत दीपक दाहाल, नासु शर्मिला भट्टराई, खरिदार लेभलको बहिनीहरू दुईजना हुनुहुन्छ, मञ्जु कुमारी शर्मा र ललिता खना, गढी गाउँपालिका र दुअबी नगरपालिका क्रमशः हो। यति प्रशिक्षकले चाहिँ प्रशिक्षण गर्नु हरिप्रसाद दाहाल पनि हुनुहुन्छ, सिराहा जिल्ला अदालतबाट पनि आउनुभएको थियो, उहाँले पनि दुई दिनको क्लास लिएर जानुभएको छ। इटहरी उपमहानगरपालिकाले आफ्नो नगरका दलित बासिन्दालाई दक्ष जनशक्ति निर्माण गर्न फेरि पनि यस्ता कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। यो कार्यक्रम चाहिँ दलित वर्गका विद्यार्थीहरूका लागि 11-12 सशक्तिकरणले दलितलाई सहज जीवनयापनको निम्ति आवश्यक सम्पत्ति र सेवामाथिको पहुँच स्थापना गर्दछ भने सशक्तिकरणले दलितलाई अधिकार, ज्ञान र स्रोत उपलब्ध गराउने कार्य गर्दै आफूलाई प्रभाव पार्ने विषयमा स्वतन्त्र रूपले निर्णय गर्नका निम्ति आधारशीलता तयार पार्दछ। यसबाट दलित समुदायमा समाज र शासनका विभिन्न अङ्ग र प्रक्रियामा संलग्न हुने, तिनीहरूलाई प्रभाव पार्ने र ती संस्थालाई आफूप्रति उत्तरदायी बनाउने क्षमताको विकास हुँदै जान्छ। यी सम्पूर्ण कुराहरूमा राखी इटहरी उपमहानगरपालिकाले दलित समुदायको निःशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गरेको थियो।
लोकसेवा आयोगको तयारी गर्दाखेरि निरन्तर रूपमा हामी लागिरहनुहुन्छ, निरन्तर रूपमा लागिरहनु सक्नुहुन्छ। आज एक स्टेप भोलि एक स्टेप पर्छ, एक स्टेप गर्दै गर्नु भएको है। मैले त भर्खर तयारी गर्दैछु, अन्य कुराहरू थाहा छैन, विषयवस्तु विज्ञान पनि थाहा छैन, सबै कुराहरूमा चाहिँ म अगाडि बढाउन चाहन्छु भन्ने र तपाईँ कार गर्दै जानुहोस् र परीक्षा हलमा बसिसकेपछि परीक्षार्थीको दुईवटा पाला हुन्छ। एउटा परीक्षा दिने विषयमा परीक्षार्थी कतिको निर्णय भएर परीक्षा लेखिरहन्छ, त्यस कुराले पास गर्ने नगर्ने कुरालाई लेखिरहेको छ। तपाईँ जाँच लेख्दाखेरि जे लेख्नु भएको छ, जति जान्नु भएको छ, मैले स्पष्ट जानेछु, म निर्णय ढङ्गले जाँच गर्छु भन्ने कन्फिडेन्स तपाईँसँग परीक्षा लेखेँ, परीक्षा हलमा बसिसकेपछि त्यो कन्फिडेन्स तपाईँसँग हुनुपर्छ। जातिगत आधारमा साक्षरता दरमा ठूलो असमानता रहेको कुरा 2068 जनगणनाले प्रस्याउँदछ। देशका 5 वर्ष वा सोभन्दा माथिल्लो उमेरका साक्षरता दर 65.945 हुँदा दुर्भाग्यवश सबैभन्दा कम साक्षरता दर तराई दलित 34.505 समुदायमा रहेको छ। उक्त तथ्याङ्क अनुसार स्नातक भन्दा माथि शिक्षा प्राप्त गर्ने 4.195 औसत रहेकोमा पहाडी दलित समुदायको जम्मा 0.505 रहेको छ। नेपालको औसत 0.165 रहँदा पहाडी दलित र मधेसी दलित समुदायमा सबैभन्दा धेरै गरिबी दर क्रमशः 42.635 र 38.165 रहेको छ। उदाहरणको निम्ति निजामती सेवा प्रवेशमा जम्मा मार्क संख्याको 455 छुट्याई ती दलितलाई 95 मात्र आरक्षण छुट्याइएको हुन्छ। यसर्थमा ठूलो संख्यामा दलित समुदाय अझै वञ्चितीकरणमै पर्दछन्। अझ अशिक्षित सूचनाको पहुँचबाट टाढा रहेको र विकट क्षेत्रको सिङ्गो दलित समुदाय मूल प्रवाहबाट वञ्चितकरणमा परेको सहजै विश्लेषण गर्न सकिन्छ। तसर्थ सशक्तिकरणले दलित समुदायको मूल प्रवाहीकरण मात्र गर्ने नभई दीर्घ सामाजिक रोगको ओखती साबित हुन सक्ने कुरामा अध्ययनता तथा अनुसन्धानकर्ता सहमत देखिन्छन्। सशक्तिकरणले समाजको मूल प्रवाहबाट बाहिरिएका वा पछाडि परेका दलित समुदायलाई समर्थन वा क्षमता सम्पन्न मात्रै बनाउने नभई समाजमा रहेका जातीय भेदभाव तथा छुवाछुत जस्तो कुसंस्कृति तथा कुविचारमा परिवर्तन ल्याउने साधन र साध्य बन्न सक्छ भन्ने कुरामा समाजशास्त्री र विज्ञहरूले जोड दिन थालेका छन्। सशक्तिकरणले दलितलाई सहज जीवनयापनका निम्ति आवश्यक सम्पत्ति र सेवामाथिको पहुँच स्थापना गर्दछ। सशक्तिकरणले दलितलाई अधिकार, ज्ञान र स्रोत उपलब्ध गराउने कार्य गर्दै आफूलाई प्रभाव पार्ने विषयमा स्वतन्त्र रूपले निर्णय गर्नको निम्ति आधारशीलता तयार पार्दछ। यसबाट दलित समुदायमा समाज र शासनका विभिन्न अङ्ग र प्रक्रियामा संलग्न हुने तिनीहरूलाई प्रभाव पार्ने र ती संस्थालाई आफूप्रति उत्तरदायी बनाउने क्षमताको विकास हुँदै जान्छ। लागि लक्षित गरी आयोजना गरिएको उक्त कार्यक्रमले दलित समुदायमा राम्रो प्रभाव पार्ने इटहरी महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पिताम्बर अधिकारी बताउँछन्। इटहरी महानगरपालिकाले स्थानीय तहको कार्यक्षेत्रको जिम्मेवारीभित्र रहेर विभिन्न क्षेत्रमा रहेका महिलाहरूलाई लक्षित गरी विशेष गरी चाहिँ दलित महिलाहरू, आर्थिक सामाजिक विपन्न महिलाहरू र त्यस्तो समुदायको चाहिँ विद्यार्थीहरूलाई लक्षित गरेर लोकसेवाको तयारी कक्षाहरू सञ्चालन गर्ने यो एउटा पूर्व प्रारम्भिक तयारी कक्षा भयो र यस तयारी कक्षाले चाहिँ विद्यार्थीहरूलाई लोकसेवा कसरी प्रिपेरेसन गर्ने, कुन ढङ्गले चाहिँ परीक्षा तयारी गर्दाखेरि सफल हुन सकिँदो रहेछ त्यसको लागि उहाँहरूलाई उत्प्रेरित पनि गर्ने र यो तयारीको लागि उहाँहरूलाई विभिन्न खालका चाहिँ शैक्षिक सामग्री लगायत विभिन्न पाठ्यपुस्तकहरू परीक्षा सम्बन्धी चाहिँ अन्य जिज्ञासाको विषयमा 10 दिनको परीक्षण कार्यक्रम आयोजन गरेको थियौँ। यो परीक्षण कार्यक्रम मलाई लाग्छ सम्भवतः दलित महिलाहरूको लागि सरकारले बनाइएको जनयुद्ध महानगरपालिकाको एउटा प्रमुख र मुख्य कार्यक्रम पनि हो। आशा छ यस कार्यक्रमले आगामी दिनमा पनि अझ बढी यसलाई प्रभावकारी बनाउन र अझ बढी एडभान्स लेभलको चाहिँ प्रशिक्षण कार्यक्रम सञ्चालन गरेर हामीले सहभागीहरूलाई लोकसेवा उत्रिने गर्ने चाहिँ लक्ष्य सहित हामीले तयारी गर्छौँ। नाम सिङ्गल नम्बर
आमाको नाम बाबाको नाम अनि त्यसको कारणले पाँच रुपियाँको तपाईँले लिन सक्नुहुन्छ र बाँकी रह्यो तपाईँको चाहिँ पचासवटा प्रश्नलाई तपाईँले अलिक चालिस मिनटभित्र तपाईँले सम्हाल्नुहुन्छ मल्टिपल चोइस भनेको चारवटा हुन्छ कमिटी हुन्छ र कहिलेकाहीँ उहाँहरूमा सँगै बस्नुभएको छ मैले टेक्निकल गरिसकेँ है उहाँलाई कि ए भनेर प्रश्न सोधेको छ उहाँलाई कि बी भनेर छ कि वान भन्छ उहाँलाई कि टू भनेर भन्छ सँगै सँगै साथीहरूले त्यो टिकाउनु सक्दैन मैले राम्ररी क्वेसन खाँदाखेरि के भन्नुभयो तपाईँलाई जुन क्वेसन गर्नुहुन्छ त्यो हुनुपर्छ आन्सर सिटमा कि वान इटहरी महानगरपालिकाले गरेको लोकसेवा आयोग खरिदार तहको कक्षा सञ्चालनले आफूहरूलाई एकदमै राम्रो प्रभाव पारेको र यस्तो कार्यक्रमहरू आउने दिनहरूमा पनि गर्दै जानुपर्ने उपस्थित सहभागीहरू बताउँछन् पालिकाले चाहिँ होइन खरिदारको क्लास दिएर भएको या इटहरीमा भएको यो दलित समाजको स्टुडेन्टहरूलाई चाहिँ अलिक माथि उठाउने प्रयास गरेको छ यस्तो प्रोग्रामहरू चाहिँ आगामी दिनमा पनि सञ्चालन गरोस् भन्ने हाम्रो सम्पूर्ण विद्यार्थीहरूको धारणा छ यहाँबाट हामीले नजानेको धेरै कुराहरू सिक्ने मौका पायौँ होइन धेरै राम्रो प्रशिक्षकहरू पनि आउनुभयो हामीलाई यसको बारेमा धेरै नलेज दिनुभयो होइन यस्तो प्रोग्रामहरू चाहिँ बेला बेलामा आइरहोस् होइन हामीले यस्तो अवसर लिने मौका पाइरहौँ कति मान्छेलाई पढ्ने इच्छा हुँदाहुँदै पनि आफूसँग आर्थिक अभाव र क्षमता नभएको कारणले गर्दा चाहिँ पछाडि परिरहेका छन् त्यसमा चाहिँ यसले अलिक सहयोग गरेको छ जस्तो मलाई लाग्छ हामीलाई चाहिँ नगरपालिकाले होइन खरिदारको एउटा प्रिपेरेसन तयारी एउटा कक्षा सञ्चालन भनेर चाहिँ गर्नुभएको छ त्यसमा चाहिँ हामी अब हामीलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ किनभने यो चाहिँ खरिदारहरूको चाहिँ क्लास कसरी गर्ने खरिदारको तयारी चाहिँ कसरी गर्ने र हामीले चाहिँ फर्स्ट पेपर दिँदाखेरि चाहिँ कुन तरिकाले गर्ने भनेर चाहिँ हामीले चाहिँ त्योबाट चाहिँ सर्ट मेथडबाट चाहिँ एन्सरहरू निकाल्ने तरिकाहरू सिकाउनु भयो र खरिदार कक्षा सञ्चालनले गर्दाखेरि चाहिँ हामी यसरी विद्यार्थीहरूलाई चाहिँ अब त्यो एक्जाम दिनलाई चाहिँ हामीलाई अलिकति सजिलो भइरहेको छ सहज भइरहेको छ त्यस कारणले गर्दाखेरि चाहिँ नगरपालिकाले चाहिँ यसरी नै हाम्रो समाजमा चाहिँ यसरी चाहिँ ल्याइराख्नु भयो यस्तो प्रोग्रामहरू चाहिँ ल्याइराख्नु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ आज चाहिँ आएर हामीलाई चाहिँ यो नगरपालिकाले चाहिँ यो के अरे खरिदार कक्षा सञ्चालन गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पूर्ण जानकारी भयो योबाट चाहिँ खरिदार भनेको चाहिँ यो हो खरिदारमा चाहिँ हामीले यसरी जानुपर्छ भनेर चाहिँ हामीले एउटा प्लेटफर्म क्रिएट गरिदिनु भएको छ त्यस कारणले गर्दाखेरि चाहिँ नगरपालिकाले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खरिदार तहको लोकसेवा आयोग तयारी क्लास चाहिँ एकदम उपयोगी छ अनि हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ अनि हामीले आज बुक पनि डिस्ट्रिब्युट भइरहेको छ जहाँ कि हामीले एक्जाममा सहयोग मिलोस् भनेर चाहिँ धेरै उपयोगपूर्वक र धेरै राम्रो कार्यक्रम यस्तो कार्यक्रमहरू ल्याएर हामीलाई मौका दिएकोमा हामी धेरै हृदयदेखि हाम्रो टिमले धन्यवाद दिन चाहन्छ र आगामी यस्तो कुराहरूको अपेक्षा राख्न चाहन्छ मुलुकमा समावेशी आर्थिक विकास हासिल गर्नेतर्फ कदम चालिएका दलित समुदाय भोक र गरिबीबाट मुक्ति पाउने मात्र नभई शिक्षा स्वास्थ्य र सूचनामा पहुँच हुने प्रभाव पार्ने संस्थामा आवाज उठाउने सहभागी हुने र निर्णयकर्ता हुने वातावरण निर्माण हुन जान्छ जसरी गरिब र पिछडिएका समुदायको उत्थानमा युरोप तथा जापानको विश्वयुद्धपछि दिगो र समावेशी विकासले महत्त्वपूर्ण भूमिका खेलेको थियो आर्थिक र सामाजिक रूपले पिछडिएका दलित समुदायलाई न्यूनतम आवश्यकता पूरा गर्न र सक्षम बनाउन प्रदान गरिने संरक्षण हो नगद तथा वस्तु सहायता गुणस्तरीय शिक्षामा पहुँच वृद्धि सामाजिक निर्माणमा संलग्न गराई रोजगारी प्रदान गर्ने र सिप विकासमा तालिम प्रदान गरी सामाजिक संरक्षण गर्न सकिन्छ उदाहरणका लागि दलितलाई 95 निजामती सेवामा कोटा छुट्याइसकेपछि त्यसभित्र पनि भौगोलिक सामाजिक र आर्थिक हिसाबले पछि परेका दलित जातिका लागि अन्तर आरक्षणको व्यवस्था लागू गर्न सकिन्छ दलित समुदायलाई मूल आधारमा ल्याउन अधिकार स्रोत र साधन सम्पन्न गराएर मात्रै हुँदैन अनि संस्थागत संरचना र कानुनी आधार मात्रैले पनि जातीय भेदभाव तथा छुवाछुत निर्मूल पार्न सकिँदैन किनकि यी कुरा पुरातन सोच विभेदजन्य प्रथा र परम्परासँग जोडिएको हुन्छ दलित समुदायको सशक्तिकरणमा अर्को पक्ष अर्थात् गैर दलितको समयानुकूल दृष्टिकोण र व्यवहारमा हुने परिवर्तनले प्रभाव पार्न जान्छ दलित जाति उनीहरूको पेसा र मूल्य मान्यताका आधारमा भेदभाव गर्नुहुँदैन छोई छिटो गर्नुहुँदैन भन्ने मर्म सबैले अन्तर्बोध गर्दै व्यवहारमा उतार्न जरुरी छ यसका लागि ग्रामीण स्तरदेखि राष्ट्रिय स्तरसम्म नागरिक शिक्षा तथा सचेतनाको कार्यक्रम बृहत रूपमा चलाइनुपर्छ
दर्शकबिन आज हामीले इटहरी उपमहानगरपालिकाद्वारा लोक सेवा आयोग खरिदार तहको तयारी कक्षा सञ्चालन गरिएको र यो कक्षा मुख्यत दलितहरूलाई लक्षित गरी सञ्चालन गरिएको सम्बन्धीको विषयवस्तुहरू तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। इटहरी उपमहानगरपालिकाको अर्को अङ्कमा पनि हामी इटहरी उपमहानगरपालिकाले गरेको कार्यहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।